सूचना संसार मनोरंजन तथा समाज का संवाहक तपाई अनि हामी शेर्पाका टेलिभिजन मोरंग को उर्लाबारी राजघाट वडा नंबर 8 स्थित अज्ञात समूहबाट चाहिँ दुई जना व्यक्तिहरूलाई निर्घात कुटपीट भनौ छुरा तरवार प्रहार गरी चाहिँ सशक्त घाइते बनाए र घाइतेलाई चाहिँ उपचारको क्रममा लाँदा लाँदै एकजनाको मृत्यु भएको छ भने एकजना गम्भीर अवस्थामा रहेको छ र सो समूह कहाँको हो के हो भन्ने कुरो अहिलेसम्म पत्ता लाग्न सकेको छैन भन्दा पनि वरिपरि छिमेकीहरूबाट बुझ्दाखेरि आफन्तहरू बुझ्दाखेरि दुईजना तीनजनालाई चाहिँ पक्राउ परेको दुई तिनजनालाई चाहिँ पक्राउ गरिसकेको भन्ने कुरो छ र यो अहिले अनुसन्धान जारी नै रहेको छ र त्यसै गरी यो घटना कसरी हुन गयो यस घटनाबारे युवाहरूले खुलाए यस्तो रहस्य किन थालिहाल्न रे कति टक्कु झिकेर नि राम राम्रो लुलुम हानेर खुने खुने यता सबै यहाँ ब्लटै ब्लट छ अहिले यो बाल्टिङमा पानी हालेर यो सब पुखालेको होइन उयो तन्ना पनि त्यो उयो कतिले हान्दाखेरि त्यो तन्ना पनि च्यातेको हजुर उयो तन्ना यो तन्ना हो हजुर अनि यो पनि हो यो भित्तामा कोरिएको छ नि यो भित्तामा कोरिएको पनि तिनीहरूले कतिले हान्दाखेरि होइन मान्छे तर्किँदाखेरि यो सबै लागेको छ पनि सुजन भन्दै जो एकजना केटा अथवा भनौँ पुलिसको हत्या भयो अहिले साढे बाह्र बजेर 5 मिनट त्यस्तै भयो त्यो साढे बाह्र बजीतिर भयो 5 मिनट मात्रै गयो 12 बजेर सुजन के थरियो 14 अनि उसलाई चाहिँ अपरिचित केटाहरूले आएर चाहिँ किन त्यसरी आक्रमण गरेर हत्या गरेको हिजो त्यहाँ एउटा सतार केटो थियो उसले चाहिँ यताको कुरा उताको कुरा यता सुनाउने त्यस्तो गर्दो रहेछ भन्नाले पनि यहाँ के भनेको थिएन हामी सबैजना सँगै बसेको थियौँ अनि त्यत्तिकै बसेको थियौँ उसले त्यो साथी त्यो सतार पनि त्यहीँ थियो होइन उसले चाहिँ भनेर उहाँ अर्को केटालाई गएर प्रीतम भन्ने केटालाई गएर होइन तँलाई त काट्छ अरे कुर्छ अरे भनेर जोतमा गफ लगाइदिएछ क्या अनि त्यसरी लगाइदिएछ अनि अब भन्यो अब त्यस्तो त भइहाल्छ नि लु हेरौँ त त्यसले पनि कसरी कुर्दो रहेछ कसरी के गर्दो रहेछ भनेर तिनीहरूले चाहिँ त्यही नु पारेर चाहिँ आएको जस्तो लाग्दैछ मलाई पनि होइन एक्कासी त नहुनुपर्ने तर होइन अरू चाहिँ यस्तो उस्तो यो हत्यारालाई कारबार चाहिँ हुनुपर्छ गाउँमा सबभन्दा सोझो होइन त्यस्तो उयसमा नहिने केटा पनि मरिरहेछ आज होइन अझै त्यो त सम्झिँदा पनि आँसिँदैछ होइन तपाईँको साथी हो सुजन साथी पनि हो अब ठुलो भएको छोरा भाइ पनि हो यता मामाको छोरा मर्ने होइन त्यस्तो भएको छ होइन अब त्यो हतार कति पर हो नै यही तलतिर हो एकजना ए पर दुई चार घर पर हो नै यही घर मात्रै हो अनि भान्जा भाइको चाहिँ एउटा मर्ने भाइको चाहिँ यहाँ अगाडि हो एक्कासी आएर उनीहरूलाई काटेको छ काटेको के गर्नु खोजेको होइन कतिजनाको ग्रुपमा आयो ती केटाहरू तिनीहरू 6-7 जना यहाँ आएर तिनीहरूलाई कुट्ने थियो होइन कुट्ने काट्ने थियो अरू चाहिँ यता अगाडिको बाटोमा यता पछाडि बसेको थियो तिनीहरू मान्छेहरू निकै ठुलो ग्रुपमा तिनीहरूले फेरि मौका हेरेर हानेको होइन न जहिले पनि हामी यहाँ 7-8 जना केटाहरू जहिले यहाँ बस्थ्यौँ हामी क्यारम बोर्ड खेल्दै बस्थ्यौँ होइन टाइम पास गर्दै बस्थ्यौँ यहीँ बस्थ्यौँ बस्न आज चाहिँ तिनीहरू बिहानदेखि सिआई लागिरहेको थियो होइन कोही नभएको बेला एक्कासी आएर त्यसो कुट्नु त सिआई लागेकै हो होइन कतिखेरदेखि आएर लागेको अनि यहाँ दुईजनालाई मात्रै भेट्दाखेरि आएर झन्कीजामा हामीले काटेको फोटो पनि छ यहाँ होइन त्यो केटाहरूको प्लट हो यो होइन दर्शकबिन यतिखेर सुजन चौधरीको हत्या भयो 12-5 होइन यिनीहरू सब पोखालेको अहिले बाल्टिनले पानी हालेर होइन हजुर म सुजनहरू यहाँ पान पोखाल्न आएको थियो पान त्यो पानी खान पान होइन त्यो पोखाल्न ल्याएको थियो उहाँ बडाहरूकोबाट टिपेर ल्याएको थियो अहिले अनि खानको लागि त
खाम भनेर यहाँ पोखाल्न आएको थियो त्यो केडा नयाँ केडाहरू आएर एक्कासी आएर होइन हान्न थालेको झन् कि जाउँ दाउली कत्तिहरू झिकेर यता खुट्टातिरबाट कता कताबाट झिक्न थालिहाल्यो नि त्यतिखेर त नि तपाईँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर नै म थिइनँ म पछिबाट आइपुगेको अब यहाँ भाउजू एक्लै हुनुहुन्थ्यो त्यो भाउजूले मलाई भन्दाखेरि चाहिँ होइन मैले बुझेको थिएँ त्यति होइन मैले बुझेको कुरा भनिदिएको होइन कहाँको केटाहरू रहेछन् यसो तपाईँलाई थाहा भयो न एक दुईजना थियो त्यही तलतिरको होइन यहीँ तलतिरको हो अरू चाहिँ अरू नयाँ केटाहरू चाहिँ सबै तिनीहरूले मगाएको केटाहरू बाहिर बाहिर केटाहरू उर्लाबारी उता तल तल कहाँ कहाँको केटाहरू सब मगाएको केटाहरू अरू चाहिँ चिन्दिनँ होइन त्यहाँ तलतिरको एक दुईजना चाहिँ अब नाम साम चाहिँ थाहा छैन मान्छे हेऱ्यो भने चाहिँ म चिन्छु अपराधी कहाँ छ त अहिले अपराधी पक्राउ हुन सक्यो खोइ सक्यो होला अहिले त पक्रेको होला एक दुईजना त अघि मैले थाहा चौकीमा पनि हेरेको थिएँ जुन मेन मेन मान्छेलाई होइन त्यहाँ चौकी अगाडि देखेको थिएँ अब के हुन्छ नै त्यस्तो त खोइ अहिलेसम्म चाहिँ तिनीहरूको होइन अभिषेक चौधरी र सुशनको चाहिँ खोइ अहिलेसम्म मैले त्यस्तो सुनेको पनि छैन होइन त्यस्तो झगडाहरूमा हिँड्ने पनि केटाहरू होइन होइन अहिलेसम्म त्यसरी हिँडेको पनि छैन छैन गरेको पनि एक्कासी यस्तो भएको खोइ मृत्यु हुने अभिषेक चौधरी हो घाइते भएर अहिले हस्पिटलमा हुने चाहिँ सुशन चौधरी सुशन चौधरी मृत्यु हुने चाहिँ अभिषेक अभिषेक चौधरी भनेपछि अभिषेक र सुशनलाई नै चाहिँ उनीहरूले आक्रमण गरेको हो उनीहरूलाई एट्याक गरेको दुईजनालाई हजुर उनीहरू दुईजनालाई नै भनेपछि यो ठाउँमा यो हामी उभिरहेको ठाउँमा सुशन र अभिषेक नै थियो हजुर यहीँ यहीँनिर भएको होइन अब यहाँ तर्किँदाखेरि अब जाम के जाम हान्दाखेरि ऊ त तर्किँदाखेरि यो भित्तामा लागेको कतिले होइन यहाँनिर कोरिरहेछ यहाँ टुप्पो यो भत्केको पनि त्यो कतिको टुप्पोले भेट्दाखेरि यो भत्केको यहाँनिर होइन ऊ यहाँनिर त्यो छुराले हान्दाखेरि यसरी गाड्दाखेरि त्यो तन्नामा गाडिएर होइन अनि त्यो च्यातेको छेउमा अलिकति होइन सबै कति लगभग सात आठजना थियो अरे यहाँ यहाँभित्र पसेको होइन भाउजूले भनेको तिनीहरूको सबैको हातमा यति लामो लामो हतियार थियो अरे सबैको हातमा दिउँसोको टाइममा अब होइन अब छोरामा सबैको काम हुन्छ होइन कता कता कुदिराखिन्छ अनि उनीहरू दुईजनालाई मात्र उनीहरूले भनौँ न तिनीहरूले अब मौका हेरेर होइन तिनीहरूलाई काट्न आएको हो तर तिनीहरूलाई कारवाही चाहिँ राम्रो हुनुपर्छ होइन तिनीहरूले अरू ठाउँमा गएर पनि होइन अरूलाई पनि यस्तो नगरोस् क्या तिनीहरूले यस्तो सोचमा पनि नहोस् त्यस्तो खालको तिनीहरूलाई कारवाही हुनुपर्छ होइन अब खोइ तिनीहरूले अहिले आज आजसम्म कसैको केही बिगारेको पनि छैन केही गरेको पनि छैन आजसम्म होइन त्यसरी नाम पनि चलेको छैन तर त्यस्तो सोझो भलात्मी होइन भाइको हत्या भएको छ होइन मरेको छ होइन अब अपराधीलाई कार्य कटघरामा उभाउनै पर्छ अपराधीलाई सजाय दिलाउनै पर्छ है कारवाही गर्नुपर्छ तिनीहरूलाई सजाय त दिनै पर्छ सुशन र अभिषेक भन्ने एकदम इमान्दार केटाहरू थिए हजुर इमान्दार उनीहरूलाई तर यही ठाउँमा हामी उभिएकै ठाउँमा काटी काटी तना यातना दिइदिए मारे त्यस घटनामा कति कति आएको थियो होला केटाहरू तपाईँको अनुमानमा अनुमानमा थियो 10-15 केटाहरू एक दुईजना त चिन्नुहुन्छ नि तपाईँले एक दुईजना यता तलको उनीहरूलाई पुलिसले समातेर लगिसक्नु भएको छ अब अरू अरूलाई चाहिँ अब उनीहरूलाई समातेपछि समात्नुहुन्छ होला नि त त्यही भन्नु चाहिँ आश अब यस घटनाको विषयमा के भन्नुहुन्छ तपाईँ खोइ अब यो हत्याराहरूलाई चाहिँ कारवाही दरै हुनुपर्छ होइन के हो भन्नु चाहिँ अब कस्तो खालको कारवाही हुनुपर्छ हजुर कारवाही यिनीहरूले होइन यिनीहरूले यिनीहरूले पनि नसोचेको होस् क्या कारवाही यिनीहरूले अरू ठाउँमा गएर पनि यस्तो सोच्नै नसकोस् क्या हो त्यस्तो खालको कारवाही चाहिँ हुनुपर्ने हो होइन हत्याराहरूलाई सल्लाह गऱ्यौँ नि त हामीले अरे हामीले कतिखेर यस्तो भनेको थियौँ र भन्ने होइन भन्यौँ नि त अनि होइन ठ्याक कहाँ मैले भनेकै छैन भन प्रितमलाई पनि उयो त बहादुर बाबा स्कुलमा ल्याएको रहेछ भनेपछि प्रितमले चाहिँ यो कुरा लाएर यस्तो घटना घटेको जस्तो देखियो नि त हजुर त्यस्तै लाग्यो मलाई पनि होइन अब त्यसरी त भनेकै छैन त्यसले त्यो सतारले गरेर उता त्यसरी उचालेर होइन अनि फेरि हामी पनि गयौँ होइन प्रितमसँग सुशन र अभिषेकको केही दुश्मनी थियो नै केही छैन त्यस्तो हो त्यस्तो केही नै छैन अब होइन एक्कासी आएर यस्तो भएको छ हामीलाई नि थाहा नै थिएन अब ल जहिले यहाँ सात आठजना मान्छे जहिले बस्थ्यौँ हामी यहाँ बिहानदेखि बेलुकासम्म होइन जहिले हुन्थ्यो आजै चाहिँ फेरि कोही पनि नभएको क्या हिजो प्रितमलाई पनि गएर सोध्यौँ त्यो सतालाई पनि लिएर गयौँ त्यसले भनेको सतालाई अनि यहाँनिर सोद्धाखेरि त हामीले यस्तो यस्तो भन्यौँ
भन्दा भन्दाखेरि होइन भन यहाँनिर होइन अन्त प्रीतम नेर लिएर गएको होइन त्यसलाई हो भनेको भन्दा अँ भनेको हो भन्छ फेरि यहाँ होइन भन मजाले सबै तिन चारजना अँ यहाँ चाहिँ तिन चारजना मान्छेले सोद्धाखेरि होइन भन भनेको होइन भन होइन अनि प्रीतम नेरी गएर सोद्धाखेरि चाहिँ हो भन्छ अनि कतिखेर भन्यौँ होइन तँलाई थाहा होला नि त कसले भनौँ होइन यस्तो भन्दाखेरि बोल्दैन त्यतिकै म हल्का हल्का डिस्कस परेको थियो त्यहाँदेखि त्यस्तो केही नै थिएन राति खोइ हामी त्यत्रो बेर बस्थ्यौँ त्यस्तो केही भएन एक्कासी अघि बाह्र बजे बाह्र बजेर पाँच मिनटमा आएर होइन यस्तो भयो एक्कासी त्यतिखेरको समयमा जुन त्यो आक्रमण भएको थियो नि त्यतिखेर यहाँ मान्छेहरूको पनि रहेनछ नै कोही पनि हुनुहुन्न थियो अरे म पनि थिइनँ म पनि राति कति साढे बजेतिर सुतेको थिएँ लाइन पनि थिएन रातभरि अनि बिहानै उठेर फेरि उलाबा जानु पऱ्यो निन्द्रै पुगिरहेको थिएन सुतिरहेको थिएँ म त अघि मम्मीले हतार हतार त्यहाँ गाउँमा केटाहरूलाई काट अरे भन्दाखेरि म झुरुक्कै उठेर आएको यहाँ आउँदाखेरि त लगिसकेर छ हस्पिटल ऊ यहाँ त ब्लडै ब्लड थियो यता है सबै ब्लडै ब्लड थियो अब यत्रो किन होइन मान्छे लगिसक्यो हजुर छ सातजनाले होइन यहाँ खेदारै काटे जस्तै भयो एउटालाई उताको कुनामा एउटालाई यताको कुनामा छ सातजनाले ढकालेर होइन काट्दाखेरि दुईजनालाई यता दुई यताबाट काटेको यतासम्म काटेको छ मर्ने केटाको होइन यहाँ जिउमा उनेको छ होइन सक्कुले यहाँ उनेको छ यस्तोमा उनेको छ होइन उता अब के भन्नु उता गइसक्यो छोडेर होइन अब घाइते चाहिँ को हुनुहुन्छ अहिले अभिषेक चौधरी हो घाइते हो नाइ सुशान्त चौधरी मृत्यु भयो हुने चाहिँ अभिषेक चौधरी होइन मृत्यु हुने अभिषेक चौधरी कति उमेरको उहाँहरू उमेर यस्तै उन्नाइस बिस वर्षको हो तपाईँको चाहिँ को पर्छ मृत मर्ने मर्ने मेरो मामाको छोरा हो भाइ ती केटाहरू बाहिरको थिए धेरै जस्तो बाहिर आउट एरियाको थिए है अँ यो कुट्ने केटाहरू हजुर बाहिरको कुट्ने केटाहरू बाहिरको एक दुईजना मात्रै यताको तलतिरको हो कि नत्र सब बाहिर गयो नचिने चिने अब यता वरिपरिको त उर्लाबारी यता तलतिरको त सबै चिनेको मात्रै छ होइन त्यो केटाहरू कहिले नदेखेको पनि कहिले नचिनेकोहरू तिरेर आएको थियो यस्तो छैन